कहिल्यै पनि साम्राज्यवाद र आक्रमण गर्नेहरूको पक्षमा नेपाली सेना र नेपालका सुरक्षाकर्मीले लडेको इतिहास छैन। आज कम्युनिस्टहरू कमसे कम यो कांग्रेस चाहिँ तपाईको भारतीय कांग्रेस भयो, अमेरिकी कांग्रेस भयो, तिमीहरू विस्तारवाद र साम्राज्यवादको विरोध गर्नेहरू कमसे कम एक हौ। देश बचाऊ। अलिकति आशा छ तिमीहरू प्रति हाम्रो आह्वान छ। पूर्व सुरक्षाकर्मीहरूलाई हाम्रो मातृभूमि नेपालमाथि यस्तो गिद्धे दृष्टि गाड्ने मान्छेहरूको विरुद्धमा देशव्यापी आवाज उठाउनुहोस्। पूर्व सुरक्षाकर्मी पंक्तिमा लामबद्ध भएर मातृभूमि नेपालको रक्षाको लागि उत्रिनुहोस् भनेर म तपाईहरुलाई हार्दिक आह्वान गर्न चाहन्छु। यो नेपाली सेनाको विज्ञप्ति हो। यो कुनै परराष्ट्र मन्त्रालयको काइते होइन। यो सेनाको दस्तखत ब्लक हुन्छ, सही गर्नेको नाम हुन्छ, छाप हुन्छ, प्रश्न हुन्छ। नेपाली सेनाको परम्परा हो यो। हामी छड्के काम तपाईको हामी बाइपास गर्दैनौँ। यहाँ कसैको सही छैन। किन यो भयो? एमसीसी को सम्बन्धमा झलनाथ खनालजीको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा यो राज्य साझेदारी कार्यक्रमको कागजपत्र कहाँ छ? यदि भएको छ भने कसले गरेको छ? यो तुरन्त पेश गर्नु पर्यो भनेर जोरदार कुरा सार्वजनिक रूपमा पार्टीमा उठाउने मान्छे म हो। अनि अहिले यसका भोजन खाएर गीत गाउनेहरू होइन यो त भीमरावको पालामा भएको थियो भनेर प्रचार गर्दैछन् भन्ने पनि मैले सुने। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संगठन तपाईँ कहाँ हुनुहुन्छ? जनरल साहबहरू, पैसी साहबहरू, तपाईहरुले हामीले गरेको कार्यक्रम बिथर्नुहुन्छ। यसमाथि बाह्य हस्तक्षेप, अतिक्रमण र त्यो देशलाई कसैको सैनिक गठजोडमा हाल्दा जो व्यक्ति टुलु हेरेर बस्छ त्यो यो देशको सच्चा सन्तति ठहरिन सक्दैन। त्यस्ताहरूलाई नेपाली भाषामा कपुत भनिन्छ। बदमासी गर्दैछ यो शेरे देउवाले। यो तपाईको यसको लागि यो केपी खड्के ओली त्यतिकै बर्बादी छ। किन भन्नुहुन्छ भने खड्क प्रकाश ओली प्रधानमन्त्री त्यो के प्रदीप गेवाली रक्षा मन्त्री भएबेलामा गएर स्टेट पार्टनरशिप प्रोग्राममा सही गरेर आएको उनले पनि त हो नि। अमेरिकी विभिन्न समयमा आएका सेनाका मानिसहरू र अन्य मानिसहरूसँग बालुवाटारमा शेरबहादुर देउवाजीले भेट्दा पछाडि उहाँको पछाडि नेपालको जुन राष्ट्रिय चिन्ह राखेको ठाउँमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी लेखेर त्यहाँ तल उहाँले त्यो कुरा गरेको देख्दा शेरबहादुर देउवाजीलाई नै त्यो चिन्हले व्यङ्ग्य गरे जस्तो मलाई अनुभूति हुन्थ्यो। तपाईको मुस्ताङको एयरपोर्ट, त्यसपछि भैराको एयरपोर्ट, पोखराको एयरपोर्ट र रामेछापको एयरपोर्ट अमेरिकाको कन्ट्रोलमा राख्नलाई जुन तपाईको रणनीति बनाइरहेको छ यो त्यसको पर्दाफास हुनुपर्छ। किन तपाईको यो पोखराको एयरपोर्ट पुलिसबाट किन आर्मीमा दियो? कसको आदेशमा दियो? जुन नेपाली सेनाबाट जङ्गी अड्डाबाट एउटा मन्तव्य भनेर बाहिर आएको छ त्यो मन्तव्यमा यस्तो सम्झौता भएको छैन, विगतमा गरिएको छैन, अहिले पनि गरिँदैन र पछि पनि गरिँदैन भन्ने भाषा प्रयोग गरेर आएको छ। यसमा नेपाली सेनाको तदनुकूलको यदि अडान हो भने त्यो अडान उचित हो। म त्यसको स्वागत गर्न चाहन्छु। भीमबहादुर रावलज्यूलाई यो समूहको तर्फबाट म हार्दिक सलाम अनि नमन गर्न चाहन्छु। र डाक्टर रावल हजुर अगाडि भएर होइन, मैले हाम्रो टोलीले विभिन्न कार्यक्रममा भनेका छौँ एउटा तपाईको एउटा देशभक्ति, तपाईको एउटा देशप्रेम, एउटा देशमाथि हुने गएको घातको विषयमा हरेक क्षणमा तपाईले देखाइदिनु भएको मार्गदर्शनलाई हामीले पहिलाएर हामी पनि यो घात हो भनेर हिँडिरहेका छौँ। तपाईले हार्नु भएको छैन नेपालमा। सायद तपाईको पार्टी हामीलाई त्यति मतलब नहोला, तपाईले कुनै पदमा चित्तमा त्यो मतलब नहोला, तर आम नेपालीको लागि, देशभक्त नेपालीको लागि, हामी जस्तो एउटा देशप्रेमीको नेपालीको लागि तपाईँ एउटा एक मात्रै केही नेपाली माध्यमको एउटा हुनुहुन्छ। तपाईको साथमा हामी रहनेछौँ। तपाईँ एउटा हाम्रो आस्थाको केन्द्र हुनुहुन्छ। मर्न त यहाँ कुकुर बिरालो भुसुना पनि मर्छ। माननीय डाक्टर रावल प्लिज देशको लागि नडराइदिनु होला, निडर रूपले अगाडि बढिदिनु होला र तपाईको उज्जवल भविष्यको कामना गर्दछौँ। र तपाईँ एकचोटि नेपालको प्रधानमन्त्री भएर तपाईको मातहतमा हामीले देशको चाहिँ लागि केही गर्न सक्यौँ। यो सुरक्षाकर्मी परिषद, पूर्व सुरक्षाकर्मी परिषदबाट हाम्रो आशीर्वाद भन्छौँ हामी धेरै छौँ। यति भन्दै मैले यहाँलाई नमन गरेँ। थ्याङ्क यू भेरी मच सर। शब्दहरू बोल्नको लागि अवसर जुटाइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेको प्रसङ्ग नेपाल संविधान सभाद्वारा निर्मित
नेपालको संविधानको धारा 51 को ड बमोजिम संयुक्त राष्ट्रसङ्घको बडापत्र पञ्चशील र संलग्नताका सिद्धान्त बमोजिम स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेर जान्छ कि यो कुनै शक्ति राष्ट्रको कठपुतली भएर देशको स्वाधीनतालाई मिच्ने, देशको स्वाभिमानमा आँच पुर्याउने र आजको प्रतिस्पर्धी विश्वमा चीन र भारत जस्ता विशाल मुलुकहरूको बीचमा रहेर अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको नेपालको भविष्यलाई, यसको सुरक्षालाई खतरामा पार्ने भन्ने महत्त्वपूर्ण प्रश्न हाम्रा सामु रहेको छ। केही समय अगाडि जुन बेला नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को बीचमा सम्झौता भयो, त्यो बेलामा मैले भनेको थिएँ यो मूल सम्झौता त तपाईहरुले संसदमा एक प्रति मात्रै पेश गर्नुभएको छ। यो सँगै गरेका 1 दर्जन अरु सम्झौताहरू किन नेपाली जनतालाई तपाईहरु लुकाउनुहुन्छ? ती सम्पूर्ण सम्झौताहरू यहाँ प्रस्तुत गर्नुहोस् मैले भनेको थिएँ। मैले तथ्यसहित त्यो सम्झौताका धाराहरूमा हाम्रो संविधानलाई मिच्ने, हाम्रो स्वतन्त्रतालाई मिच्ने, नेपालको आत्मनिर्णयको अधिकारलाई मिच्ने, हाम्रो भूमिमाथि कब्जा गर्ने र हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर नेपालको संविधानको शान्तिपूर्ण किसिमले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न पर्ने नीति निर्देशनलाई आघात पुर्याउने कुराहरू गर्नुहुन्न भन्ने मैले आवाज उठाएको थिएँ। मैले मात्र होइन, हजारौं नेपालीहरूले आवाज उठाउनु भएको थियो। पूर्व सुरक्षाकर्मी नेपालले पनि आवाज उठाएको थियो। तर नेपालको संविधानको धारा 279 बमोजिम कुनै पनि सन्धि सम्झौता अनुमोदन गर्नको लागि संघीय कानुन आवश्यक पर्ने कुराप्रति आँखा चिम्लेर वर्तमान गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाजीले हल्लाको बीचमा जबरजस्ती राम्ररी छलफल गर्न नदिएर संसदबाट त्यो सम्झौतालाई अनुमोदन गर्न लगाउनु भयो र उहाँहरूले एउटा सानो सानो नाटक मञ्चन गरेर उहाँहरूले भन्नुभयो 12 मुद्दे व्याख्यात्मक घोषणा भएपछि त्यसको यो अङ्ग बन्छ, अमेरिकासँग कुराकानी हामीले गरिसकेका छौँ र यो कुरा स्वीकार गरिन्छ भनेर उहाँहरूले भन्नुभयो। मैले प्रतिनिधि सभामा पटक पटक भनेको छु त्यो 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले मान्छु भनेको पत्र खै यो प्रतिनिधि सभामा राख्नु पर्यो, जनतालाई भन्नु पर्यो भनेर मैले पटक पटक भनेको छु। त्यसको कुनै सुनवाई भइरहेको छैन। उल्टै यहाँहरूले भर्खरै सुन्नुभयो राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम अन्तर्गत भर्खरै एउटा मसौदा अमेरिकाले हस्ताक्षर गर भनेर नेपाली सेना, नेपाल सरकारका विभिन्न प्रधानमन्त्री लगायतका व्यक्तिहरू समक्ष राखेको भनेर त्यो सार्वजनिक भएको छ। त्यो मसौदामा जुन कुरा उल्लेख गरिएको छ त्यसबाट प्रश्न हुन्छ यदि त्यो दिशातर्फ नेपाल गयो भने नेपाल अमेरिकी सेनाको अखाडा हुन्छ, नेपालको संविधान मिचिन्छ, नेपालको स्वतन्त्र परराष्ट्र नीति ध्वस्त हुन्छ र नेपाल आजको प्रतिस्पर्धी विश्वमा ठूला शक्ति राष्ट्रहरूको एसिया प्रशान्त क्षेत्रमा अत्यन्त तीव्र प्रतिस्पर्धा भइरहेको बेलामा त्यो प्रतिस्पर्धाको भुमरीमा नेपाल धकेलिन्छ। नेपाली जनता दुःख पाउँछन्, नेपालमाथि धेरै ठुलो सङ्कट आइलाग्छ र यसको परिणाम नेपालको अस्मिता र अस्तित्वमाथि नै ठुलो खतरा उत्पन्न हुन सक्छ। जब यो कुरा बाहिर आयो, व्यापक रूपमा विरोध भएपछि प्रधानमन्त्रीजीले बालुवाटारमा भन्नुभयो भनेर सुनियो, म राष्ट्रिय सहमति नभएर यस्तो सम्झौता गर्दिन। राष्ट्रको स्वाधीनताको लागि, स्वतन्त्रताको लागि, नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि कुनै राष्ट्रिय सहमति भएर पनि राष्ट्रघाती काम गर्न पाइन्न। यो देश 4-5 जनाले र्याप्प ट्याप्प गरेर हाम्रो राष्ट्रिय सहमति भयो भनेर हल्लाको बीचमा MCC पारित गरे जस्तो गरेर फेरि यहाँ त राष्ट्रिय सहमति भयो नि, हामी 4-5 जना नेताहरू बस्यौँ, यही हो राष्ट्रिय सहमति भनेर नेपालको स्वाधीनतामाथि आघात पुर्याउने छुट कुनै पनि व्यक्तिलाई हुन सक्दैन। जसरी अहिले अमेरिकी राजदूतावासबाट भनिएको भनेर मैले समाचारमा पढेँ, 3 वर्ष अगाडि नै यो राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरशिप एग्रिमेन्टमा त नेपालले हस्ताक्षर गरिसकेका थियो। अब कुनै सम्झौतै गर्नु पर्दैन नि, तिमी स्वतः सदस्य भयो भनेर जबरजस्ती गर्ने भाषामा जुन कुरा आएको छ, म यहीँबाट भन्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुपर्छ नेपाली जनतालाई, म नेपालको संविधानको धारा
51 को ड अनुसार 279 बमोजिम र नेपालले आजसम्म अवलम्बन गर्दै आएको स्वाधीन स्वतन्त्र परराष्ट्र नीतिको अनुसरण गर्नेछु। अमेरिकाले त्यो भने पनि म त्यसलाई स्वीकार गर्दिनँ, म मान्दिनँ र नेपालको स्वाधीनताको लागि मैले जुन शपथ खाएको छु त्यो शपथ अनुसार म काम गर्छु भनेर उहाँले प्रष्ट भाषामा भन्नुपर्छ, तब मात्रै पत्याइन्छ। नभए आफ्नो पत्नीलाई समेत यो काममा उहाँले खटाउनु भएका हामीले समाचार माध्यममा पढ्यौँ। अनि यस्तो गर्ने व्यक्तिहरूले राष्ट्रिय सहमति भयो त म गर्छु भन्ने जस्तो भाषा प्रयोग गरेर यो पत्याइनेवाला छैन। परराष्ट्र मन्त्रीजीले पत्नी सभामा के भन्नुभयो? उहाँले अमेरिकी विदेश सहायक मन्त्री ऊर्जा जियाले अत्यन्त संवेदनशील मानिएको तिब्बती शरणार्थी शिविरमा भेटेको कुरा नेपालको हितमा छ भनेर बोलिदिनु भयो। त्यस्तै गरेर उहाँले के भन्नुभयो भने यो राज्य साझेदारी कार्यक्रम त 5 वर्षको लागि हो, निश्चित उद्देश्यको लागि यो आउँछ, त्यो पुरा हुन्छ अनि जान्छ। यसरी उहाँले त्यसको समर्थन गर्नुभएको छ। उहाँले यो यस्तो भाषा प्रयोग गरेर नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीतिमाथि प्रहार गर्नुभएको छ, नेपालको स्वाधीनतामाथि प्रहार गर्नुभएको छ र नेपालले विश्वमा आफ्नो एउटा स्वतन्त्र जुन व्यक्तित्व बनाएको थियो त्यसमाथि उहाँले आघात पुर्याउनु भएको छ। यही प्रसङ्गमा जुन नेपाली सेनाबाट जङ्गी अड्डाबाट एउटा मन्तव्य भनेर बाहिर आएको छ, त्यो मन्तव्यमा यस्तो सम्झौता भएको छैन, विगतमा गरिएको छैन, अहिले पनि गरिँदैन र पछि पनि गरिँदैन भन्ने भाषा प्रयोग गरेर आएको छ। यसमा नेपाली सेनाको तदनुकूलको यदि अडान हो भने त्यो अडान उचित हो, म त्यसको स्वागत गर्न चाहन्छु। कोही कोही व्यक्तिहरू भन्छन् परराष्ट्र मन्त्रीजीले भन्नुभयो यो राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम त यो कहाँ, यो रणनीतिक कुरा होइन, यो हिन्द प्रशान्त रणनीतिको अङ्ग पनि होइन, यो त यत्तिकै विवाद व्यवस्थापन आदि इत्यादिमा काम गर्ने कुरा हो। देशको परराष्ट्र मन्त्रीले यस्तो बोलेको सुन्दा मलाई दुःख पनि लागेको छ। मलाई उहाँको त्यस्तो नेपाली जनतालाई भ्रम पार्ने कुरा गरेको सुन्दा उहाँप्रति खेद प्रकट गर्नु पनि मन लागेको छ। हेर्नुहोस्, यो मैले भर्खरै इन्डो पेसिफिक स्ट्राटेजी अफ द युनाइटेड स्टेट्स अफ अमेरिका अर्थात् संयुक्त राज्य अमेरिकाको हिन्द प्रशान्त रणनीति 2019 को यो अङ्ग्रेजी जस्ताको तस्तै मैले यहाँ उतार गरेर ल्याएको छु। यो समय पढ्न त अहिले समय छैन। यसमा प्रष्ट भाषामा के भनिएको छ भने यो राज्य साझेदारी कार्यक्रम अमेरिकाको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो। यस अन्तर्गत विभिन्न देशहरूसँग सैनिक सम्बन्ध कायम गरेर अमुक अमुक देशको विरुद्धमा लड्नको लागि सैनिक क्षमता बढाइन्छ भन्ने कुरा यहाँ प्रष्ट भाषामा भनेको छ। अनि परराष्ट्र मन्त्रीजीले कि त यो नपढेको हुनु पर्यो, कि उहाँले यो नबुझेको हुनु पर्यो, कि नेपाली जनतालाई ढाँटेको हुनु पर्यो। त्यसकारण यस्तो कुराहरूप्रति हामी सम्पूर्ण देशभक्त नेपालीहरूले सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। जसरी अमेरिकाको लागि आफ्नो स्वतन्त्रता प्यारो छ, भारतको लागि प्यारो छ, चीनको लागि प्यारो छ, युरोप जापानको लागि प्यारो छ, अनि हामी नेपालीले हाम्रो स्वतन्त्रता प्यारो छ भनेपछि अनि हामीमाथि प्रहार हुनुपर्ने, अनि हामीले अमुक देशको विरोध गरेको भनिनु पर्ने, अरू देशले हाम्रो देश महान, हाम्रो देशको सपना साकार पार्छ भन्न पाउने, अनि नेपालीले त्यो भनेपछि अनि यो विकास विरोधी हो, अमुक देशको विरोधी गर्यो। यो किन भनिन्छ भने देशभक्ति आवाजलाई त्यस्तो आरोप लगाएपछि बन्द गर्न सकिन्छ भन्ने षड्यन्त्र अन्तर्गत गरेको त्यो कुप्रचार हो। मैले भर्खरै सुने जब यो कुरा चर्को रूपमा उठेपछि होइन यो त 2015 मा भिमरावले गरिसकेका थियो भनेर कहाँ कुप्रचार गरेको भन्ने मैले सुने। 2019 मा तत्कालीन मन्त्रीले अमेरिकाको भ्रमण गरेर आइसकेपछि नेकपाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको थाई कमिटीमा यो के हो अमेरिकाको हिन्द प्रशान्त रणनीति 2019 मा नेपाल त्यसको सदस्य भयो भन्ने कुरा यहाँ आयो। यो के हो, यो कुरा स्पष्ट पार्नु पर्यो भनेर थाई कमिटीमा कुरा उठाउने मान्छे नै म। त्यसबेला यो एमसीसी को सम्बन्धमा झलनाथ खनालजीको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलमा यो राज्य साझेदारी कार्यक्रमको कागजपत्र कहाँ छ, यदि भएको छ भने कसले गरेको छ, यो तुरन्त पेश गर्नु पर्यो भनेर जोरदार कुरा सार्वजनिक रूपमा पार्टीमा उठाउने मान्छे म। अनि अहिले यसका भोजन खाएर गीत गाउनेहरू होइन यो त भीमरावको पालामा भएको थियो भनेर प्रचार गर्दैछन् भन्ने पनि मैले सुने। यो हास्यास्पद कुरा हो। खुद अमेरिकाको राजदूतले भन्छन् यो 3 वर्ष अगाडि भएको थियो, म 3 वर्ष
3 वर्ष भयो यो भएको 3 वर्षको ठ्याक्क अगाडि भएको थियो भनेर म 3 वर्ष अगाडि मन्त्री थिएँ र यस्तो खालको कुप्रचार गरेर नेपाली जनताको देशभक्तिपूर्ण आवाजबारे भ्रम सिर्जना गर्नेहरूलाई पनि सम्पूर्ण देशभक्त नेपालीहरू पत्रकार जगत बुद्धिजीवीहरू यहाँहरू जस्तो पूर्व सुरक्षाकर्मी परिषदले अवश्य पनि सजगताका साथ खण्डन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। म अब अलिकति पूर्व सुरक्षाकर्मी परिषदका सन्दर्भमा थोरै कुरा गर्न चाहन्छु। मैले राजनीतिमा लाग्दा चाहे मन्त्री हो चाहे संसदको सदस्य हामीले शपथ खाएका छौँ नेपालको भलो चिताई कसैसँग डर नमानी नेपाल र नेपाली जनताको हक अधिकार स्वतन्त्रताको लागि म दृढतापूर्वक उभिनेछु भनेर हामीले प्रतिज्ञा गरेका छौँ। कोही पनि व्यक्ति सधैँ पदमा हुँदैन। देश र जननी भनेको आमाभन्दा ठुली हुन्। जुन देशको पानी अन्न खाएर हामी हुर्क्यौँ हामी बढ्यौँ त्यो देशमाथि बाह्य हस्तक्षेप अतिक्रमण र त्यो देशलाई कसैको सैनिक गठजोडमा हाल्दा जो व्यक्ति टुलु टुलु हेरेर बस्छ त्यो यो देशको सच्चा सन्तति ठहरिन सक्दैन। त्यस्ताहरूलाई नेपाली भाषामा कपुत भनिन्छ। र मैले यो अमेरिकी विभिन्न समयमा आएका सेनाका मानिसहरू र अन्य मानिसहरूसँग बालुवाटारमा शेरबहादुर देउवाजीले भेट्दा पछाडि उहाँको पछाडि नेपालको जुन राष्ट्रिय चिन्ह राखेको ठाउँमा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी लेखेर त्यहाँ तल उहाँले त्यो कुरा गरेको देख्दा शेरबहादुर देउवाजीलाई नै त्यो चिन्हले व्यङ्ग्य गरे जस्तो मलाई अनुभूति हुन्थ्यो। त्यसकारण अहिले हाम्रो पूर्व सुरक्षाकर्मी परिषदका जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूले हिजो देशको लागि विभिन्न मोर्चाहरूमा कतिले रगत पनि बगाउनु भयो होला, पसिना त अवश्य पनि बगेको छ र देशको लागि तपाईँहरूले काम गर्नुभयो। आज राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डतामाथि यस्ता चुनौती दिने व्यक्तिहरूको हातमा राज्य प्रणाली हुने उनीहरूले यसको दुरुपयोग गर्ने पदको लागि स्वार्थको लागि धनको लागि आफ्नो जननीलाई बिर्सिने आफ्नो मातृभूमिमाथि घात गर्ने व्यक्तिहरूको विरुद्धमा तपाईँहरूले हिजो जसरी विभिन्न मोर्चाहरूमा डटेर आफ्नो कर्तव्य पालना गर्नुभयो आज तपाईँहरूले पूर्व सुरक्षाकर्मी परिषद नेपालले यो कार्यक्रम आयोजना गरेर देशभक्त नेपालीहरूको ध्यान आकर्षित गरेर जुन काम गर्नुभएको छ म यसमा तपाईँहरूको सफलताको कामना गर्न चाहन्छु। तपाईँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्। एक पटकको सेना एक पटकको सुरक्षाकर्मी देशको लागि सदैव सेना हो सदैव सुरक्षाकर्मी। उसले देशको लागि जुन शपथ खाएको छ देशलाई सङ्कट परिआउँदा म त सेनाको मान्छे नभए पनि मैले कति ठाउँमा भनेको छु हाम्रो देशमा अतिक्रमण भयो भने प्रत्येक देशभक्त नेपालीहरूले चाहे त्यो सिमानामा होस् चाहे कुनै पनि मोर्चामा डटेर जानुपर्छ भन्ने मैले त धारणा राख्छु भने तपाईँहरू त सुरक्षाकर्मी क्षेत्रबाट त्यो कर्तव्य निर्वाह गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ। त्यसकारण म यही पूर्व सुरक्षाकर्मी परिषद नेपालको यो पत्रकार सम्मेलनको मञ्चबाट अरू पनि पूर्व सुरक्षाकर्मीहरूलाई हाम्रो मातृभूमि नेपालमाथि यस्तो गिद्धे दृष्टि गाड्ने मान्छेहरूको विरुद्धमा देशव्यापी आवाज उठाउनुहोस्। पूर्व सुरक्षाकर्मी पङ्क्तिमा लामबद्ध भएर मातृभूमि नेपालको रक्षाको लागि उत्रिनुहोस् भनेर म तपाईँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यसरी मात्रै हाम्रो देशको रक्षा हुनसक्छ सुरक्षा हुन सक्दछ। फेरि पुनः यो जुन अमेरिकी हिन्द प्रशान्त रणनीतिको एउटा अङ्गको रूपमा यो गठबन्धन सरकारका प्रधानमन्त्रीले राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्टलाई अगाडि बढाएर कहिले कसैको अधीनमा नगएको नेपाल कयौँ देशहरू उपनिवेश भए। हाम्रा बहादुर नेपालीहरूले पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा लडे तर कसको विरुद्धमा लडे? आक्रमणकारीहरूको विरुद्धमा लडे। कहिले पनि साम्राज्यवाद र आक्रमण गर्नेहरूको पक्षमा नेपाली सेना र नेपालका सुरक्षाकर्मीले लडेको इतिहास छैन। आज जसरी हाम्रो देशलाई त्यसको ठिक उल्टो बाटोमा हिँडाउने प्रयत्न गरिँदैछ त्यो प्रयत्न गरिने छैन। म देशप्रति प्रतिबद्ध छु। अमेरिकी राजदूतावासले यो 3 वर्ष अगाडि भयो भने पनि त्यो मान्दिनु भनेर प्रधानमन्त्री शेरबहादुर देउवाजीले भन्नुभयो, गठबन्धनका नेताहरूले भन्नुभयो, परराष्ट्र मन्त्रीले भन्नुभयो भने त ल ठिकै छ हामी भनौँला। यस्तो स्पष्ट कुरा नगरेर कुराहरूलाई चपाउने भन्छ नि हाम्रो चलन चल्तीको भाषामा। त्यसलाई बाङ्गो टिङ्गो र जाली झेली कुरा गर्यो भने त्यो देशभक्त नेपालीको लागि मान्ने छैन। यो पूर्व सुरक्षाकर्मी परिषदको लागि पनि मान्ने नहोस् र यसको विरुद्धमा आवाज उठाएर राष्ट्रको पहरेदारी गर्न खबरदारी गरिरहनुहोस्। तपाईँहरूलाई यसमा सफलता प्राप्त होस् भनेर म शुभकामना दिँदै पुनः तपाईँहरूको यो पत्रकार सम्मेलन र तपाईँहरूका आगामी दिनका देशभक्तिपूर्ण यो राष्ट्रको सुरक्षाका लागि प्रत्येक पाइलाहरू
म तपाईँहरू सफल हुनुहोस् भनेर हार्दिक शुभकामना दिन चाहन्छु र मेरो अहिले प्रतिनिधि सभाको बैठकमा मैले जानुपर्ने भएको हुनाले यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद। समाचार माध्यम मात्रै हेरेर मैले भनेको थिएँ, यो वक्तव्य जस्ताको तस्तै मैले हेर्न पाएको थिइनँ। मैले यो समाचार माध्यममा खोज्दाखेरि पनि मैले भेटिनँ। यो स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम होइन, स्टेट पार्टनरसिप प्रोग्राम भनिनु पर्थ्यो होला। अब यो स्लिप भएको पनि हुनसक्दछ, शङ्काको लाभ नेपाली सेनालाई नै दिउँ, त्यस्तो हुन नहुने हो होइन। अनि तर यसमा यो नेपाली सेनाको ध्यान जानुपर्छ, किनभने यो स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम, यो स्टेट पार्टनरसिप भनेको व्यवहारमा स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम नै हो। यो रणनीतिक नै हो, यो सैन्यसँग सम्बन्धित नै हो। त्यस अर्थमा यो धेरै अनर्थ लाग्ने त छैन। तर अहिले जुन सम्झौता गरिने भनेको छ त्यसको नाम जस्ताको तस्तै लेख्नु उपयुक्त हुन्छ भन्ने तपाईँको तर्क पनि जायज छ। धन्यवाद। अनि यो सबभन्दा समस्या चाहिँ के हो भने स्पेलिङमा गल्ती हो, यो कुरा मैले अघि नै राखिसकेको छु। धन्यवाद। स्पेसल आउनु पर्यो। देशभक्त नेता, पूर्व उपप्रधानमन्त्री एवं रक्षा मन्त्री र हालका माननीय तपाईहरूले एउटा देशमा एउटा क्रान्ति ल्याइदिनु भएको छ। तपाईहरूले अहिले 2 मिनटमा 4 मिनटमा तपाईँले आकाशमा उडाइदिनु भएको छ खबरहरू। हेर्नुहोस्, नत्र भने यहाँ ठुला तपाईँका ठुला घरी तपाईँको मिडियालाई या खुट्टा मोल्न पर्ने हामीले दिन पनि भएका थियौँ। भन्दा तपाईँ युट्युब अनलाइन पत्रिकाका पत्रकारहरू र विशेष गरेर तपाईँ तपाईँहरू युवाहरूलाई मेरो नमन छ, सलाम छ। तपाईँको लगनशीलताप्रति म आभारी छु। अब विषयगत रूपमा हामीले जानु पर्दाखेरि त्योभन्दा अगाडि म तपाईँहरूलाई एक दुईवटा पृष्ठभूमि भन्छु। हेर्नुहोस्, हामीले यो एमसीसी राष्ट्रघात हो, एमसीसीबाट यो हुनेछ भनेर हामीले सडकदेखि लिएर यो स्थानमा समेत पटक पटक भन्यौँ। हामीले प्रधानमन्त्रीको हातमा विज्ञप्ति हाल्यौँ, हामीले गएर तपाईँको मुख्यालयमा, सेनाको मुख्यालयमा हाल्यौँ, राष्ट्रपतिलाई हाल्यौँ, दुनियाँलाई हाल्यौँ। तर यो के रहेछ भन्दा यो देशमा 2-4 जना नेता तपाईँको एउटा लोकसेवा लडेर आएका या फुलीधारीहरू पनि माथि पुगिसकेपछि सबैजनाको मनमा म नै राज्य हुँ, आई एम द स्टेट। यो शब्द यो फ्रान्सका अन्तिम राजा लुई 14 जसलाई गिलोटिनमा काटेर मारियो, यसले भन्थे कि म नै फ्रान्स हुँ, म नै राज्य हुँ भन्दा हेर्नुहोस् अहिले यो देशमा भुइँ मान्छेको कुरा कसले सुन्ने? यो अवस्थामा हामीले सडकमा एमसीसीको विरुद्धमा बोल्यौँ, कहाँ के गरेनौँ? हेर्नुहोस्, हामीलाई लात मारेर तपाईँको यो संसदीय व्यवस्थामा 79 जना एकतिर मिले भने चोरलाई सज्जन मिलाउँछौँ ताली बजाएर। यसै गरेर मेरो देशमा रस्साघात गरे, यो प्रचण्डले गर्यो, यो तपाईँको बाबुराम भट्टराई भन्नेले गर्यो, शेरहदले गर्यो, यो केपी भन्ने तपाईँको नेपालीबाट खप्रो ओली लेख्दैन, यसले केपी लेख्छ, यो खड्गे ओली, यसले गर्यो भन्दाखेरि हेर्नुहोस्, यदि जस्ताहरूलाई नेता भनेर आज हामी तपाईँहरूको अगाडि न्याय माग्न हिँडिरहेछौँ। यो पृष्ठभूमिमा अघि मात्रै माननीय डाक्टर रावलले भनेर जानु भइसक्यो, भीम रावलले। हेर्नुहोस् अहिलेको पृष्ठभूमि के छ? अमेरिका भन्छ सन् 17 र 19 मा त्यतिखेरका प्रधानमन्त्री सेनापतिले 2 चोटि निवेदन हाले भन्छ। हेर्नुहोस् है, त्यो अमेरिकन एम्बासीको तपाईँको आधिकारिक ट्विटमा लेखेको छ। त्यसपछि परराष्ट्र मन्त्री अहिलेको के खड्का, डाक्टर खड्का, त्यो के भन्छ उसले? यो हो, यो आउँछ, यो तपाईँको यो सैन्य साझेदारी, यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा आउने हो, केही समय बस्ने हो, जाने हो भन्छ। हेर्नुहोस् है, यहाँनिर उसले स्वीकार छ। त्यसपछि अब नेपाली सेनाले अहिले के निकालेको छ भन्दा यो होइन भन्छ। म नेपाली सेनालाई अहिले भर्खर एकजना पत्रकारज्यूले यहाँ चाहिँ राख्नुभयो, तपाईँको यो स्टेट पार्टनरसिप प्रोग्राम हुनुपर्नेमा स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भएको रहेछ तपाईँहरूको विज्ञप्तिमा। म यो अर्को पनि अनुरोध गर्छु, यो नेपाली सेनाको विज्ञप्ति हो, यो कुनै परराष्ट्र मन्त्रालयको काइते होइन। यो सेनाको दस्तखत ब्लक हुन्छ, सही गर्नेको नाम हुन्छ, छाप हुन्छ, प्रश्न हुन्छ, नेपाली सेनाको परम्परा हो। यो
हामी छड्के काम तपाईँको हामी बाइपास गर्दैनौँ। यहाँ कसैको सही छैन। किन यो भयो? यो हाम्रो परम्परा हो। यो जर्नलले गर्ने हरियो सही तपाईँको मसीले गर्छ, फर्स्ट क्लासले गर्ने हो भने अरूले कालोले गर्छ। यहाँ यो चिता पनि छैन भन्दा हामीले लुक्नु पर्दैन। नाम किन नलेख्ने? यो परराष्ट्रको सुब्बा खर्दाले गर्ने हो। यो के डराएको हो? यो तपाईँको अमेरिकनसँग डरा हो? यो पुरा नाम लेख्दालाई यहाँ खोइ तल सही हो, कसको सही हो? यस्ता कागजहरू अहिले तपाईँको अहिलेको इन्टरनेटमा उल्ले 10वटा मिटर गाड्न सही छ। म अनुरोध गर्छु नहोस्, हामीले छाती पिटेर बोल्न पाऊँ फलानु जर्नलले सही गरेको, फलानु मेजरले सही गरेको यो चिज होस्। अब सेनाको हेर्नुहोस् है, हिजो 1 गतेको स्टेटमेन्टमा सेनाले होइन, पहिला पनि थिएन, अहिले पनि हुने छैन, भविष्यमा पनि हुने छैन भनेको छ। कसम खाएको छ। यदि यो सत्य हो भने कसको सही हो थाहा छैन। यो अब यसलाई हामीले आधिकारिक रूपमा मान्नै पर्छ। र अर्को कुरा, देशको प्रधानमन्त्रीले हिजो के भनेका छन्? राष्ट्रिय सहमति गरेर को हो राष्ट्र? त्यही प्रचण्डे, त्यही खड्के ओली, त्यही तपाईँको माकुने थियो, यही शेरे देउबा, यी देश माराहरू। हेर्नुहोस्, यो देशमा शेरेले 50 लाख दिन्छु प्रचण्डको टाउको काटेर लिए भनेर हामीलाई पठाएको होइन। त्यो युद्ध हामीले लडेका होइनौँ। 35 लाख रामबहादुर बादलको टाउकोले त्यसले पठाएको होइन। आज कहाँको शेरेको 50 लाख? आज त्यही शेरे गरेर प्रचण्डसँग तपाईँको विवाह गरेर आज देशमा धली भाती तपाईँको अमेरिका लिएर आउँछ, यहाँ भारत लिएर आउँछ, यहाँ स्वास्नी चाहिँ पठाएर तपाईँको राखी बाँध्छ, इन्डिया गएर घर घरमा तपाईँको नेताको खुट्टा मुल्न पठाउँछ। वाट इज दिस? वाट काइन्ड्स अफ डिप्लोमेसी इट इज? इज इनफ। यो शेरे देउबाको न दिमाग चल्छ, न तपाईँको तन चल्छ, न मन चल्छ, न फिजिकली फिट छ। के मेरो देश शेरे देउबाको तपाईँको ससुराली दिएको दाइजो हो के? यो चाहिँ यो प्रचण्डले 17,000 मारेर आएको यसको तपाईँको दाइजो हो? यसको छोरीको नाममा दाइजो हो? के हो त यो? एमसीसी यो बर्बादी समाएर यो प्रचण्डले उचाल्यो। 1 घण्टा बाँकी बस्दाखेरि यो प्रचण्डले के गर्यो? यो घातीले हेर्नुहोस्, आम नेपालीहरू तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस्, यो 4-5 जना टाउकाले हामी राष्ट्रिय सहमति, प्रचण्डले बोलेपछि राष्ट्रिय सहमति, शेरेले बोलेपछि राष्ट्रिय सहमति, त्यसपछि त्यो माधव कुमार नेपालले, अनि अर्को को थियो? यी राष्ट्रघातीहरूको चाहिँ तपाईँको यिनीहरूको सहमतिपछि राष्ट्रिय सहमति, यिनीहरूले अमेरिका लिएर आएर राष्ट्रिय सहमति, चाइना ल्याएर राष्ट्रिय सहमति। आम पूर्व सुरक्षाकर्मी साथीहरू, तपाईँहरू लाउरे हुनुहुन्छ, तपाईँहरू पुलिस हुनुहुन्छ, आर्मी हुनुहुन्छ। यो देशको लागि 71-73 वर्षमा भक्ति थापाले लड्दा लड्दै मरेका थिए। हामी त त्यति पुग्न धेरै बाँकी छ, विश्व बाँकी छ। किन नलड्ने? उठाउन नपरोस्। हामीले नि आह्वान गर्न सक्छौँ जनताहरूलाई। के त शेरेले चाहेमा अमेरिका हुल्ने, कुनै तपाईँको आर्मीका कसैले चाहेमा अमेरिका हुल्ने, भारत हुल्ने, चाइना हुल्ने? यो के हो? यो आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो आक्रोश होइन। यो तपाईँको पुर्खाले बनाएको बच्चाको जमाको देश हो। यो आज यसको लागि डाक्टर भीमरावले भन्नुभयो एकचोटिको सुरक्षाकर्मी सधैँको सुरक्षाकर्मी। यो मैले टोपी लगाएको पनि, यो टोपी लाउँदाखेरि मैले 3-4-5वटा निशानमा मैले कसम खाएको छु। देशको लागि घात गर्ने छैन भनेर, देशको लागि मर्नेछु मार्नेछु भन्दा यो सेना मरेको छैन, यो प्रतिबिम्ब हो। तपाईँहरू त्यसो भएर आज बिहानदेखि मैले हरेक टेलिभिजनमा लगाइरहेको छु। यो देशमा पर्यो भने म के, मेरा टोलीहरू हामीहरू कहाँ चाहिँ के गर्नुपर्छ? हामी मरेका छैनौँ। हेर्नुहोस्, भोलिको दिनमा पर्यो भने यी हमिद कारजाईलाई अफगानिस्तानबाट लखटे जस्तो कुनै दिनमा लखट्न पर्नेछ। अति गर, अतिसार नगर। अब म फेरि तपाईँहरूलाई थाहा छ यसका मुख्य बुँदाहरू के हुन्, खतरा बुँदाहरू यहाँ थुप्रै छ। तपाईँहरूले अनलाइन पढिसक्नुभयो। म फेरि एकचोटि दोहोऱ्याउँछु। अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउन पाउने, तिनीहरूले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पनि पाउने। ट्रान्जिट चाइना जानु पर्यो, भारत जानु पर्यो, उसले यहाँ तपाईँको लाइन गर्न पाउँछ, राख्न पाउँछ। किन भैरवाको तपाईँको एयरपोर्ट ठुलो बनाइएको छ? किन अमेरिकाको तपाईँको पोखराको एयरपोर्टमा किन आर्मीको तपाईँको पुलिसबाट खोसेर आर्मीलाई चाहिँ लिन लगाइयो?
किन अमेरिकाले अहिले चाहिँ मुस्ताक र मराङ मात्रै खोज्छ? वाइ इट्स फर नट फर द नेपालीज पिपुल। हेर्नुहोस् मित्रहरू, यहाँका रणनीतिज्ञहरू, योजनाकारहरू र तपाईँ सुरक्षाकर्मीहरूसँग मिलेर जुन बदमासी गरिँदैछ, तपाईँको मुस्ताङको एयरपोर्ट, त्यसपछि भैराको एयरपोर्ट, पोखराको एयरपोर्ट र रामेछापको एयरपोर्ट अमेरिकाको कन्ट्रोलमा राख्नलाई जुन तपाईँको रणनीति बनाइरहेको छ, यो उसको पर्दाफास हुनुपर्छ। किन तपाईँको यो पोखराको एयरपोर्ट पुलिसबाट किन आर्मीमा दियो? कसको आदेशमा दियो? कसको इच्छामा दियो? फाइन्ड आउट इट। तपाईँहरू पत्रकारहरूले यस विषयमा खोज्नुहोस्। र अर्को कुरा, अमेरिका सेनाले संसार विविध जडान गर्नेछ। यसले जडान गर्छ, तपाईँको भित्तामा घरमा राखेको तपाईँको जडान हरेक चिजहरू अमेरिका पुग्छ। यसले राखेको जडानको चिजहरू स्पाई हुन्छ हरेक देशले, चाहे भारतले बनोस् चाहे चाइनाले बनोस्, गर्ने। नेपालमा तैनात तथा परिचालित फौजको बसोबासको लागि यहाँको सरकारले भूमि उपलब्ध गराउने के त? अब अमेरिकन आर्मीको लागि हामीले ब्यारेक दिने, जग्गा दिने, अनि किन सिधै लिएर आएर हामी किन नभन्ने? अमेरिका तपाईँको हामी एउटा अर्को प्रान्त भयौँ भनेर यो सेरेले, यो तपाईँको प्रचण्डले किन घोषणा गर्न सक्दैनन्? किन लुकी लुकी यिनीहरूले घिउ खान्छन्? किन? हेर्नुहोस्, यो शेरबहादुरजीको विवाहदेखि आजको दिनसम्म जुन अमेरिकाप्रति उहाँको मोह छ, उहाँको व्यक्तिगत मोह हो यो। शेरबहादुरजी तपाईँ एउटा राष्ट्रघाती हुनुहुन्छ। तपाईँले महाकाली सन्धि गरेर भारतलाई तपाईँले बुझाएर नेपालको पश्चिम सीमा महाकाली नदी भएर तपाईँ हेर्नुहोस्, तपाईँ जस्तो राष्ट्रघाती, तपाईँका सन्तान, तपाईँका नातेदारको एक एक केलाउने हो भने तपाईँ 1000 वर्ष जेल जानुहुन्छ। तपाईँ त्यस्तो भ्रष्टाचारी हुनुहुन्छ। हामी यहीँबाट भन्छौँ, तपाईँलाई राजा ज्ञानेन्द्रको पालामा मेलम्चीमा भ्रष्टाचार गरेको आरोपमा थुनिएको थियो। गिरिजाले दुनियाँ तपाईँको लाउडा फाउडा थुनिएको, तर सकेन। तपाईँको यो के हो, यो घुसको पत्ता लगाउने के विवादले थियो, अख्तियार सकेन। चिठी काट्दा काट्दै गिरिजा कता पुग्यो, स्वर्ग पुग्यो कि नर्क पुग्यो थाहा छैन। सेरे देउ भएको त्यही हुनेछ। हेर्नुहोस्, म भन्छु यिनीहरूलाई पैसा चाहिएको छ। अब अर्को कुरा के छ, सैनिक अभ्यास नेपालको उच्च भूगोलमा हुने। हेर्नुहोस् त, यहाँ नेपालमा हमला हुन्छ भने 99.9% दक्षिणबाट हुन्छ। मित्रहरू, हाम्रो परम्पराले, अहिलेसम्मको सैनिक इतिहासको परम्पराले हाम्रो 79% हमला दक्षिणपट्टिबाट भएको छ। चाहे अङ्ग्रेजले भन्नुहोस्, चाहे मुसलमानले भन्नुहोस्, चाहे जसले गरे भन्नुहोस्। उत्तरपट्टि हिमाल छ। तपाईँको जतापट्टिबाट बढी हमलाको तपाईँको चान्सेस धेरै छ। किन अमेरिकाले तपाईँको चुरेमा, महाभारतमा किन अभ्यास गराउँदैन? किन तपाईँको मस्तान, मनाङ र मुस्ताङ यसलाई चाहिँ गोर्खा किन चाहिन्छ? के को लागि चाहिन्छ? यो सिधै कुरा छ, चाइनालाई खुसी लाउनलाई। हाम्रो लागि चाइना भारत बराबरी हुन्। हेर्नुहोस्, यो अवस्थामा हेर्नुहोस्, यस्तो कुरामा यदि देशका प्रधान सेनापतिले सही गरेका छन् भने तपाईँलाई धिक्कार छ। होइन भने प्रश्न भन्न पर्यो। यहाँनिर तपाईँको एउटा प्रधान सेनापतिको इच्छाले, दुईटा जर्नलका इच्छाले तपाईँहरूले चाहिँ लपे खाएको भरमा देशको सेनालाई तत्था नाम भएर अहिले सामाजिक सञ्जाल हेर्नुहोस् लाज छैन। तपाईँहरूलाई हामीले प्रधान सेनापति भएर सलाम गरेर हिँड्नु परेको छ। तपाईँहरूले बाटोमा आची गरेको गुसोर हिँड्नु परेको छ। हामीलाई अहिले यो सेना यस्तो होइन भने हिँड्नु परेको छ। तपाईँहरूको बुद्धि बिग्रिँदाखेरि अमेरिकन भनेपछि बाजे पनि ठानेर तपाईँहरूले जुन स्याहार्नुभयो तपाईँहरूले, त्यसको परिणति आज नेपाली सेनाको तपाईँको 465 वर्ष 66 वर्ष पुरानो सेनाको तपाईँको इतिहासमा धब्बा लागेको छ। आम नेपाली जनताहरू, बालवाला सैनिक मित्रहरू, यो हाम्रो आवाज नेपाली सेनाको नि आवाज हो, आम नागरिकको आवाज हो, नेपाली सेना प्रेमीको आवाज हो, यो देश प्रेमीको आवाज हो। हामीलाई प्रतिपक्ष नठानिदिनु होला। हो, म अहिले पनि जिउँदो एउटा सिपाही हुँ। यो जिउँदो सिपाहीको सङ्गठन हो यो। त्यो भएको हुनाले हामीले जे गरिरहेछौँ देशको राम्रोको लागि, भलाइको लागि हामीले गरिरहेछौँ। अर्को कुरा,
अमेरिकाले 50 करोड अमेरिकन डलर दिने, हेर्नुहोस् है, एमसिसीमा नि यहीमा हामीलाई लोभ्यायो। अब सेनालाई नि 50 करोड दिने रे होइन, अनुदान सेनाकै अभ्यास र पूर्वाधार निर्माणमा खर्च हुने। अब यो चाहिँ अमेरिकाको तपाईँको डिस्पोजलमा खर्च हुने, यसको बिल भरपाईमा चाहिँदैन। म हलदार श्यामबहादुरले खल्ती भरे नि हुन्छ, जमदार रामबहादुरले गरे नि हुन्छ, अथवा मेजर साहब सुधार साहब जुन चाहिँ साहबले गरे पनि हुन्छ। हेर्नुहोस्, यो अमेरिकनको र पश्चिमाको पैसा मित्रहरू घुस खुवाएर आफ्नोपट्टि पारेर देशलाई बर्बाद पार्ने सबैतिर। यो तपाईँहरूले एउटा जापानले यो गर्दैन, चाइनाले यो गर्दैन, त्यो भएर जापान र चाइनाको पैसा लिनु पनि मान्दैन नेपालमा। र अमेरिकन पैसा जति हेर्नुहोस् अफगानिस्तानमा घुस खुवाई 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 त्यहाँका मान्छेहरूलाई बर्बाद पारेर त्यहाँ फुटाइदियो। आफ्टर अल त्यो घुस खानेले केही गरेनन्, धनी भए देश छोड्नु आखिर अमेरिका आफै भाग्नु पर्यो। अमेरिकनको खुट्टामा समातेर सबै तपाईँका यी अमेरिकन दलालहरू त हमिद करजाई भनी राष्ट्रपतिले भाग्नु पर्यो। हेर्नुहोस्, मेरो देशमा यही हुँदैछ। मैले अस्ति मात्रै चेतना भया कार्यक्रम जुन निश्चित शमशेर राणाज्यूले चलाएको कार्यक्रमलाई मैले रिफर गर्ने हो भने गुलाब शमशेर थापाले के भन्नुभएको छ, अहिलेको प्रधानमन्त्रीको हातमा तपाईँको भिसा छ, अमेरिकाको पिआर छ। यो परराष्ट्र मन्त्री नारायण खड्काको हातमा छ। यो तपाईँको रामशरण मत, प्रकाशरण मत, यो के अरे विराटनगरको त्यो अर्को तपाईँको उताको यो क्रिस्चियनको चाहिँ मामा के अरे यो निरेन्द्र रिजाल, यी सबको हातमा छ। यिनीहरू एनी टाइम तपाईँको उड्नलाई तयारी छ। यिनीहरूलाई किन भन्दा यिनीहरूको अकुत सम्पत्ति छ त्यहाँ। यिनीहरूले केही गर्यो भने यिनीहरूको सम्पत्ति बकेट हुन्छ। त्यो भएको हुनाले म भन्छु मित्रहरू, अब देशलाई कसले माया गरिदिने? यही काङ्ग्रेस आएको बेलामा यस्तै हुनुपर्ने सधैँभरि। र अब स्थानान्तरण गर्न सकिने तथा अन्य चल सम्पत्तिमा नेपाल सरकारले अमेरिका सेनालाई कर छुट दिनुपर्ने के विषयमा दिनुपर्ने छु। तपाईँको यहाँ एउटा कुखुरा बेच्न हिँड्ने, एउटा तपाईँको हाट बजारमा कुखुरा बेचिने इलाम 5 थरमा हेर्नुहोस्, तिनी त्यो दिदी बहिनीको कुखुरामा कर लगाइएको छ। यत्रो धनी देशले किन नलाग्ने? किन हामीले अमेरिकामा सामान किन्दाखेरि हामीले अन्त ट्याक्स तिर्छौँ त त्यहाँनिर, किन नलगाउने? यस्तो फटाइ गर्ने यहाँनिर किन फ्री दिने? र यो बदमासी छ। अर्को कुरा, सम्झौताका कुनै धारामा विवाद भएमा निरूपणको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय न्यायालयमा जान नसकिने, तेस्रो पक्षले यसमा हस्तक्षेप गर्न नसकिने आदि इत्यादि कुरा गरेर यो चिजहरू फेरि एमसिसीको बाजे लिएर आएर जुन अहिले आम नेपालीमाथि एउटा बदमासी गर्दैछ यो शेरे देउवाले, यो तपाईँको यसको लागि यो केपी खड्के ओली त्यत्तिकै बर्बादी छ। किन भन्नुहुन्छ भने खड्क प्रकाश ओली प्रधानमन्त्री त्यो के गेवाली प्रदीप गेवाली रक्षा मन्त्री भए बेलामा गएर स्टेट पार्टनरसिप प्रोग्राममा सही गरेर आएको उसले पनि त हो नि। त्यसपछि गएर तपाईँको श्रीलङ्कालाई र नेपाललाई स्टेट पार्टनरसिप प्रोग्राममा साझेदारीमा उसले लेखेको हुन् त भन्दा किन त्यतिखेर बोल्न सकेन खड्क प्रसाद ओली? किन खड्क प्रसाद ओलीले तपाईँको एमसिसीलाई मन्त्रालय स्थलबाट पास हुने ठाउँमा किन संसदमा पुऱ्याएर उसले अहिले संविधान बनाइदियो एमसिसीलाई? के त यिनै तपाईँका के अरे जनताको बहुदलीय जनवाद भनेर तपाईँको पुष्पलाल रे मोहन के अरे मनमोहनजी रे उतातिर गिरिजा के अरे विश्वेश्वर प्रसाद कोइराला, यी जपी यी जनमारा धनमारा र वनमाराहरूले जुन बदमासी गरिरहेछन् आम जनताहरू, यिनीहरूलाई पर्दाफास गर्नुपर्छ। यो अब मैले यहाँनिरलाई के भने भन्दा यो परिस्थितिमा हामीले सत्ता पल्टाउन यहाँ आएको होइनौँ, हामी सेनाको विरोध गर्न आएको होइनौँ, प्रहरीको विरोध गर्न आएको होइनौँ, तर आम जनताहरू यहाँ करोडौँ करोड देशप्रेमी राष्ट्रप्रेमी दिदीबहिनी दाजुभाइ हुनुहुन्छ। तपाईँहरूले यी तपाईँका राज्य लुट्ने डाकाहरूलाई विदेशीको पल्टामा कोही पुर्याउन चाहन्छ, भारतको पल्टामा कोही पुर्याउन चाहन्छ, अमेरिकाको पल्टामा। हेर्नुहोस्, यसरी अहिले हाम्रो देशलाई युद्ध भूमि अमेरिकालाई यहाँ लिएर आएर भारतको विरुद्ध तपाईँको गतिविधि सञ्चालन गर्ने यो एउटा योजना हो, चीनको विरुद्ध गर्ने योजना हो। यो हाम्रो हामी भन्न सक्छौँ के कारणले भन्दा यो चिजहरू अविलम्ब मेरो आस्थाको धरोहर, हाम्रो आस्थाको धरोहर प्रधान सेनापतिज्यू, नेपाल प्रहरीका आइजिपी साहब, सशस्त्र प्रहरी बलका आइजिपी साहब
राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यू, तपाईँहरूको हातमा देशको सुरक्षा छ, बन्दुकी सुरक्षा तपाईँहरूको हातमा। तपाईँहरू एक हुनुहोस्, एक स्वरमा बोल्नुहोस्। यहाँ सेना मात्रै होइन, आइजिपी साहबहरू चाहिन्छ। हेर्नुहोस्, यो राष्ट्रघात हुनेछ। तपाईँहरूले यो शेरे देउबा प्रचण्डे जस्ता, माधव कुमार नेपाली जस्ता यिनीहरूका घाँटी समातेर यसलाई रद्द गराउनुहोस्। र नेपाली सेना तपाईँहरूले जनरल साहबको नेतृत्वमा पत्रकार सम्मेलन गर्नुहोस्। यो धारा तिरेर यो चाहिँ सही नगरेको तपाईँको प्रश्नसँग चाहिँ उल्लेख नभएका कुराहरूमा जनताले सेनालाई गाली गर्ने काम रोकिदिनुहोस्। यो हाम्रो अनुरोध छ, हामीलाई भन्नुहोस्। अर्को कुरा, नेपाली सेनाका भूतपूर्व सैनिक सङ्गठन, राष्ट्रिय सङ्गठन के भन्छ? नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठन। तपाईँ कहाँ हुनुहुन्छ? जनरल साहबहरू, पैसी साहबहरू, तपाईँहरूले हामीले गरेको कार्यक्रम बिथाउनुहुन्छ। तपाईँहरू यसरी जिउँदो हुनुहुन्छ नि त, किन तपाईँहरू अब किन यसरी बस्नुहुन्छ? तपाईँहरू त जिउँदै हुनुहुन्छ, किन बोल्नुहुन्न त्यसको लागि पर्दाखेरि? हाम्रो आह्वान छ, अरू तपाईँहरूको भूतपूर्वको तपाईँको संस्थाहरू, तपाईँहरू देशको लागि बोलिदिनुहोस्। सेनाको पक्षमा हामीले गरिरहेको छौँ भन्दा अब मैले जति बोले पनि लामो हुनेछ। र एमसिसी पछि हामीले यो आउँछ, यो आउँछ, यो आउँछ भनेर यीबाट बोलेका छौँ, सडकबाट बोलेका छौँ। त्यही कुराहरू अहिले आइरहेका छन्। त्यही कुरा अमेरिका भित्राउँदैछन् केही व्यक्तिहरूले, केही फुलीधारीहरूको स्वार्थको लागि, त्यो राजनीतिक प्रधानमन्त्री जोगाउनको लागि, तपाईँको अमेरिकामा रहेका यी चाहिँ महत फ्यामिलीहरू यिनीहरूको धन जोगाउनको लागि जुन बदमासी गरिरहेछन्, यिनीहरूले अमेरिकाको भक्ति गरिरहेछन्। ए कम्युनिस्टहरू, देशका कम्युनिस्ट भन्ने तिमीहरू देशद्रोहीहरू, कमसेकम राजा महेन्द्रले तिमीलाई हुर्काएका हौ। दुई छिमलमा, पहिलो छिमलमा राजा महेन्द्रको पालामा यो नेपाली काङ्ग्रेसले देश बेच्न खोज्दाखेरि, भारतलाई बेच्न खोज्दाखेरि यो देश जोगाउन राजा महेन्द्रले श्रीमतीको गहना बेचेर हुर्काएका काङ्ग्रेस हुन्। के अरे यो कम्युनिस्टहरू हुन्। हो, त्यतिखेर यिनीहरूले काङ्ग्रेसको विरुद्धमा, भारतको विरुद्धमा देश बचाएकै हो। दोस्रो छमलमा यो माओवादीले पनि प्रत्यक्ष अप्रत्यक्ष दरबारको पैसा खाएर हुर्केको यो एउटा राष्ट्रवादीको तपाईँको उसमा निस्केको तपाईँको समूह हो। ए कम्युनिस्टहरू, कमसेकम यो काङ्ग्रेस चाहिँ तपाईँको भारतीय काङ्ग्रेस भयो, अमेरिकी काङ्ग्रेस भयो, तिमीहरू विस्तारवाद र साम्राज्यवादको विरोध गर्नेहरू कमसेकम एक हौ। देश बचाऊ। अलिकति आशा छ तिमीहरूलाई, तिमीहरूप्रति हाम्रो आह्वान छ। र अन्तमा यो पत्रकार भाइ बहिनीहरूलाई, सबैलाई, मेरो यो पूर्व सुरक्षाकर्मी टिमहरूलाई म धन्यवाद दिन चाहन्छु। र आइदिनु भयो र तपाईँहरूको कुनै त्यस्तो जिज्ञासा भने म क्वेसन आन्सर गर्न तयारी छु। र मैले अहिलेको लागि मैले कार्यक्रम अन्त गरेँ। जय नेपाली सेना।